यशु ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। म आशा गर्दछु कि हामी परमेश्वरको कृपामा कुशलै छौँ। हामी शक्तिशाली बक्स मन्डाइट परिवार एकसाथ सामूहिक आराधना बेलाउन नसकिएको अवस्थामा आफ्नै घरमा बसेर परमेश्वरसँग सङ्गति गर्न पाएका छौँ, साथै वचनबाट सिक्ने अवसरलाई सदुपयोग गरिरहेका छौँ भन्ने आशा म राख्दछु। आउनुहोस् हामी आजको वचन प्रार्थनाद्वारा सुरु गरौँ। महान पिता, सारा आदर महिमा तपाईँलाई चढाउँछौँ, कारण तपाईँको महान कृपामा हामीलाई आज यस्तो सङ्कटमय अवस्थामा सुरक्षित राख्नुभएको छ। यो घडी तपाईँको महान योजनालाई बुझ्ने र पुरा भरोसा तपाईँमा राख्ने हामीलाई बनाउनु भएको छ। प्रभु, अहिले सुनिने वचनमा तपाईँको कृपा रहेको होस्, ताकि हामीले यसको वास्तविक सत्यतालाई बुझ्न र स्वीकार गर्न सकौँ। यीशु प्रभुको नाममा आमेन। गत शनिबार हामीले आदरणीय दाई अञ्जन जीबाट परमेश्वरको वचन मत्तीको पुस्तक 6 अध्यायको 1-8 हेरेका थियौँ, जसमा गुप्तदान र प्रार्थना गर्दा हाम्रो आचरण कस्तो हुनुपर्छ भन्ने कुरालाई सरल रूपमा स्पष्ट पार्नुभएको थियो। उहाँले यो कुरा पनि स्पष्ट पार्नुभएको थियो, मानिसलाई देखाउने धर्मकार्य र प्रार्थना कस्तो हुन्छ भनेर। उहाँले उदाहरण दिनुभएको थियो सदुसी र फरिसीहरूको दान दिने र प्रार्थना गर्ने तरिका, उनीहरूले आफूले गरेको काम मानिसले देखुन् र हामी साँच्चै धर्मी छौँ भन्ने कुरा थाहा गरौँ भन्ने मनसाय लिएर त्यो कामहरू गर्दथे, जुन परमेश्वरको नजरमा गलत थियो। यी सबै स्वार्थको प्रार्थनाहरू थियो। साथै उहाँले भन्नुभएको थियो, जसै हामी दान र प्रार्थना गर्छौँ, हाम्रो अभिप्राय परमेश्वरको इच्छामा हुन आवश्यक छ, र प्रार्थना र दान परमेश्वरमा साँचो हृदयबाट गरिनुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुभएको थियो। यसै कारण आज हामीले कसरी प्रार्थना गर्ने र उपवासको वास्तविकता के हो, कसरी उपवास बस्नुपर्छ भन्ने कुरालाई ख्रिस्टले उहाँका चेला र भिडलाई दिनुभएको डाँडाको उपदेश मत्ती 6 अध्यायकै 9-18 आज हामी हेर्नेछौँ। त्यसलाई त्यही खण्डलाई हामी निरन्तरता दिँदै जानेछौँ। र तपाईँसँग बाइबल छ भने मसँगै पढाउन सक्नुहुन्छ, मत्तीको पुस्तक 6 अध्यायको 9-18। यहाँ यसो लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकी हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। 16 जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अध्ययारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। आजको वचन खण्डलाई मुख्यतः 2 भागमा विभाजित गरिएको छ। पहिलो पद 9-15 रहेको छ भने दोस्रो 16-18 रहेको छ। पहिलो खण्डलाई हामी हेर्ने हो भने ख्रिस्टले सिकाउनु भएको प्रार्थना, र दोस्रोमा हेर्ने हो भने साँचो उपवास। पहिलो ख्रिस्टले सिकाउनु भएको प्रार्थना र दोस्रो खण्ड चाहिँ साँचो उपवास। पद 9-15 यदि हामीले यहाँ हेर्छौँ भने यहाँ 9-15 प्रार्थनाका तरिकालाई 6 प्रमुख विषयमा प्रार्थना गरिनुपर्ने शिक्षालाई आज ख्रिस्टले सिकाउनु भएको छ। 6 प्रार्थनाको तरिकाको बिन्तीहरू यहाँ छन्। पहिलो 3 बिन्ती हुन्, पिता परमेश्वर, परमेश्वरको राज्य, परमेश्वरको इच्छा, भने बाँकी 3 चाहिँ दैनिक भोजन, अनि हाम्रो पापको क्षमाको निम्ति र परीक्षाबाट छुटकाराको निम्ति अनुरोध हुन्। ख्रिस्ट यसैले त्यस ठाउँमा भएका भिडलाई र आफ्ना चेलाहरूलाई, साथै अहिलेको परिवेशमा भन्ने हो भने उहाँको सन्तहरूलाई सिकाउनु भएको प्रार्थनामा शारीरिक र आत्मिक दुवै आवश्यकतामा प्रार्थना गर्न सिकाउनु भएको छ। यदि हामीले ध्यान दिएर चाहिँ हेर्ने हो भने पहिलो 3 चरणले हाम्रो आत्मिक आवश्यकतालाई दर्शाउँछ भने प्रार्थनाको दोस्रो 3 चरणले हाम्रो शारीरिक आवश्यकतालाई दर्शाउँछ। र पहिलोमा हेर्ने हो भने पिता परमेश्वर, यहाँ 6-9 हेर्ने हो भने यहाँ परमेश्वर, यहाँ यसो भनेको छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। पिता शब्द ग्रिक भाषाको पातर शब्दबाट निकालिएको हो, जो ख्रिस्ट
जो ख्रिस्टले बोल्नुभएको आरामिक भाषामा अब्बा भनिन्छ। वास्तवमा ख्रिस्टले प्रयोग गर्नुभएको पिता शब्द परिवारको छोराछोरीले आफ्नो पितालाई प्रयोग गरिने शब्द हो, जहाँ अङ्ग्रेजीमा फादर वा ड्याडी भनेर पनि प्रयोग गरिन्छ। ख्रिस्टको समयकालमा हेर्ने हो भने यहुदी धर्मगुरुहरूले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभन्दा ब्रह्माण्डका पिता वा सार्वभौम परमेश्वर जस्ता शब्दहरूले सम्बोधित गर्न रुचाउँथे, तर यसो ख्रिस्टले पिता भनेर सम्बोधन गर्नुभएको छ। जुन हाम्रो लागि अनौठो त छैन, तर पनि यहाँ ख्रिस्टले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभएको छ। यस्ता बाइबल पदहरू हामी धेरै पाउँछौँ जहाँ ख्रिस्टले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभएको छ। मत्ती 11:25 त्यहाँ लेखिएको छ, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु। त्यसै गरी लुका 23:34 पनि हामीलाई बताउँछ अनि स्पष्ट पार्दछ कि अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यसै गरी मर्कुस 14:36, योन्ना 11:41 लगायत अन्य थुप्रै बाइबलका पदमा उहाँले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभएको छ। र यो कुरामा म अन्यलता ल्याउन चाहन्न, किनभने हामी सबैलाई थाहा छ ख्रिस्ट परमेश्वर पिताको एकमात्र पुत्र हुनुहुन्छ। तर यति म भन्न चाहन्छु, यहाँ प्रयोग गरेको पिता शब्द एउटा बालकले आफ्नो पितालाई सम्बोधन गर्दा प्रयोग गर्ने शब्द हो। त्यसो हो भने आज हामीले कसरी परमेश्वरलाई पिता भन्न सकेका छौँ त? उहाँले सृष्टि गर्नुभएको एउटा प्राणीले यत्रो सारा ब्रह्माण्ड सृजना हुने परमेश्वरलाई कसरी पिता भन्न सकेका छौँ? यसको आफ्नै प्रक्रिया छ, र त्यो प्रक्रिया भनेको पहिलो ख्रिस्टमाथिको हाम्रो विश्वास, त्यस पछाडि हामीले पाउने परमेश्वरको सन्तान हुने अधिकार, र अर्को शब्दमा भन्ने हो भने परमेश्वरको छोरा। यसको मतलब यो हो, यदि हामीले हाम्रो पापको पश्चाताप ख्रिस्टमा गरेर पूर्ण भरोसा उहाँमा राख्छौँ र पुरा जीवन उहाँमा बिताउनको लागि हामीले आफ्नो जीवन समर्पित गर्छौँ, त्यो ख्रिस्टमा जुन ख्रिस्टले हाम्रो जीवन प्राप्ति गरेर खातिर आफ्नो प्राण ख्रिस्टमा बलिदान गर्नुभयो, अर्थात् उहाँमा, अनि जो ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भन्ने विश्वास यदि हामीले आज राख्छौँ भने हामी परमेश्वरको सन्तान कहलाइन्छौँ। किनभने पहिले एउटा 5:1 हामीलाई यो भन्दछ, येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जस्तै हामीले ख्रिस्टलाई विश्वास गर्छौँ कि उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, अनि त्यो विश्वास गर्ने हरेक परमेश्वरको बालक हुन्छ। योना 3:3 पनि भन्दछ, त्यो अनुसार चाहिँ हामी नयाँ जन्मको कुराहरू हामी देख्छौँ भने रोमी 8:14-16 परमेश्वरको धर्मपुत्र भएको भनेर त्यहाँ घोषणा गरिएको छ, त्यहाँ देखाइएको छ। किनभने यसो लेखिएको छ रोमी 8:14-16, किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। वास्तवमा साँचो रूपमा भन्ने हो भने हामी सबै स्वभावले क्रोधका सन्तान थियौँ। प्रियजनहरू, परमेश्वरको सन्तानभन्दा अगाडि हामी क्रोधका सन्तान थियौँ। एपिसी 2:3 हामीलाई यही बताउँदछ। तर जब हामीले ख्रिस्टलाई हाम्रो मुक्तिदाता उद्धारकर्ता भनेर विश्वास गऱ्यौँ, हामी क्रोधको सन्तानबाट परिवर्तन भएर नयाँ जन्म पाएर ख्रिस्टसँग साझे उत्तराधिकारी भयौँ। एपिसी 8:17 पनि हामीलाई यही बताउँदछ। किनभने ख्रिस्ट स्वयंले वचनद्वारा हामीलाई यो प्रमाण दिनुभएको छ कि मेरा पिता र तिमीहरूको पिता एकै हुनुहुन्छ भनेर। योना 20:17 हामीले हेरौँ भने यसुले तिनीलाई भन्नुभयो, मलाई नसौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूको पिता। यहाँ फेरि म तपाईँहरूलाई जोड दिन चाहन्छु कि मेरा पिता र तिमीहरूको पिता र मेरा परमेश्वर र तिमीहरूको परमेश्वर कहाँ गइरहेछु। यी कुराबाट हामीले यो थाहा गर्न सक्छौँ कि ख्रिस्ट येशूमा विश्वास गर्ने हरेक मानिस परमेश्वरको सन्तान हुन्छ र उहाँ हाम्रो पिता। यसै कारण जसै हामी प्रार्थना गर्छौँ, हे हाम्रा पिता भनी सम्बोधन गर्नु आवश्यक छ। परमेश्वरको धेरै गुणहरू छन् जसमध्ये एक पवित्रता पनि हो। यहाँ ख्रिस्टले प्रार्थनामा पवित्रताको कुरा गर्नुभएको छ। यसले के जनाउँछ भने परमेश्वर पवित्र हुनुहुन्छ, जसको मतलब पाप रहित र पापदेखि कोसौँ टाढा। तर बुझ्नुपर्ने कुरा भनेको चाहिँ पापीहरू परमेश्वरको सन्तान हुन सक्छन्, त्यसको एकमात्र माध्यम छ येशू ख्रिस्ट। कारण हाम्रो पाप ख्रिस्टको रगतद्वारा धोइएको छ र जसै हामी उहाँ विश्वास गर्छौँ हामी पवित्र पारिन्छौँ। जब हामी परमेश्वरको पवित्रतालाई बुझ्छौँ, हामीले उहाँको चरित्र अधिकारको वास्तविकतालाई बुझ्दछौँ। ख्रिस्टले परमेश्वर पवित्र भनी सम्बोधन गर्नुपर्दा यो पनि हो कि परमेश्वरमा आउने सबै पवित्र हुनुपर्छ। किनभने पहिलो पत्रुस 1:16 लेखिएको छ,
तिमीहरू पवित्र हो किनभने म पवित्र छु। र हामी परमेश्वर पितामा प्रार्थना गर्छौँ भने उहाँको पवित्रतालाई पनि थाहा पाउन आवश्यक छ र पवित्र जीवन निरन्तर जिउन र परमेश्वरलाई पिता भन्ने सम्बोधन गरिन आवश्यक छ। दोस्रो बुद्धालाई हेर्ने हो भने परमेश्वरको राज्य, जब हामी कुनै पनि समय प्रार्थनामा बिताउन चाहन्छौँ उहाँको राज्यको विषयमा हामी एकदम चाहन्छौँ कि परमेश्वरको राज्य आओस्, किनकि पद 10 पनि हामीलाई यही बताउँदछ तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि हामीले उहाँको राज्यको खोजी जब हामी प्रार्थना गर्न बस्छौँ उहाँको राज्यको खोजी गर्नुभन्दा पनि विशेष गरी हाम्रो आफ्नो इच्छालाई प्राथमिकता राखेर अगाडि बढिरहेका हुन्छौँ। तर ख्रिस्टले सिकाउनु भएको प्रार्थनामा पहिले उहाँको राज्य र इच्छाको बारेमा प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिनुभएको छ। आज हामी ख्रिस्टको चेलाहरू भएको कारणले ख्रिस्टले सिकाउनु भएको प्रार्थनालाई एकदम महत्त्वको साथ लिन आवश्यक छ। जब परमेश्वरको राज्यको कुरा आउँछ हामीले पुरानो नियमलाई पनि हेर्न महत्त्वपूर्ण छ। प्रस्थान 19:3-6 भनिएको छ, यदि इस्रायलीहरूले परमेश्वरको कुरा सुन्ने र उहाँको वचन पालन गर्ने भयो भने तिनीहरू उहाँको निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछन् भनी भन्नुभएको छ। परमेश्वरले दिनमा बादलको खाँबो भनी र रातमा आगोको ज्वाला भनी डराउनु भयो, तर इस्रायलको राजा महु भनेर उहाँले घोषणा गरेर होइन तर एक यहोवा भनेर, किनकि उहाँ स्वयं राजा हुनुहुन्थ्यो तर त्यो उहाँले इस्रायलीहरूलाई बताउनु भएन। राजा साउल इस्रायलको पहिलो राजा भए र राजा दाऊद दोस्रो राजा, र परमेश्वरले दाऊदसँग प्रतिज्ञा गर्नुभएको थियो कि तिम्रो सिंहासन सधैँको निम्ति स्थापित हुनेछ। यो दोस्रो समय 7:1-16 हेर्यो भने त्यहाँ हामी पाउँदछौँ। त्यसै गरी स्वर्गका राज्यको विषयमा मत्ती 3:2 आएर बप्तिस्मा दिने योनाले पश्चाताप गर परमेश्वरको राज्य नजिक आएको छ भन्दै घोषणा गर्छन्। त्यही कुरालाई फेरि ख्रिस्टले मत्ती 4:17 घोषणा गर्नुहुन्छ कि परमेश्वरको राज्य नजिक आएको छ। अनि ख्रिस्टले पनि आफ्नो चेलाहरूलाई पनि पठाएर यही भन्न लाउनुहुन्छ कि पश्चाताप गर परमेश्वरको राज्य आएको छ। लुका 10:9-11 हेऱ्यो भने त्यहाँ भनिएको छ, अनि त्यहाँ भएका बिरामीहरूलाई निको पारिदेऊ र तिनीहरूलाई भन परमेश्वरको राज्य तिमीहरूको नजिकै आइपुगेको छ। पद 11 हामीमा टाँसिएको तिमीहरूको सरको धुलो धरी हामी तिमीहरूको विरोधमा पुज्दछौँ, तर पनि यो जानिराख परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। ख्रिस्टले परमेश्वरको राज्य सुरु भएको घोषणा यसरी गर्नुहुन्छ कि उहाँले लुका 16:18-19 उहाँले भाषण गर्नुभएको छ सभाघरमा। उहाँले भन्नुभएको छ, गरिबीहरूलाई सुसमाचार सुनाउन, मन भाँचिएकालाई निको पार्न, कैदीहरूलाई छुटकारा दिन, अन्धहरूलाई दृष्टिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र ग्रहणयोग्य वर्षको प्रचार गर्न। यी कुरा चाहिँ आज स्वर्गको राज्यमा सुरुवात गर्दाखेरि चाहिँ यी कुरा चाहिँ आज सुनाइनुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुभएको छ र सभाघरमा यो वाचन गर्नुभएको छ। प्रिय प्रभुको जनहरू, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यको सुरुवात भइसकेको छ ख्रिस्टद्वारा उहाँको चेलाहरूमा र तपाईँमा र ममा। तर उहाँको राज्यको पूर्णता त्यति बेला हुन्छ जति बेला ख्रिस्ट यस संसारमा दोस्रो पटक आउनुहुनेछ, किनकि बाइबलको अन्तिम पुस्तक प्रकाश 11:15 भन्नुहुन्छ, अनि सातौँ स्वर्गदूतले तुरै फुके अनि स्वर्गमा यसो भन्ने ठुल्ठुला आवाजहरू भयो, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रिस्टका राज्यहरू भएका छन् अनि उहाँले सदाशर्वदा राज्य गर्नुहुनेछ। त्यसै गरी प्रकाश 22:20 पनि भनिएको छ, आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू। शक्तिशाली भविष्य मण्डली पुराहरू, के आज हामीले ख्रिस्टको राज्यको प्रचार बडो आनन्द साथ मानिसहरूमा प्रचार गरिरहेका छौँ? ख्रिस्टको राज्यलाई गम्भीर रूपमा लिएर आफ्नो परिवारमा उहाँको राज्यको बारेमा के हामीले छलफल गरिरहेका छौँ? यदि छैन भने कृपया परमेश्वरको राज्यको बारेमा प्रचार गर्न थाल्नुहोस्। परिवारमा छलफल वा हामी आफैले बुझ्ने कोसिस गरेका छैनौँ भने बुझ्ने कोसिस र परिवारमा छलफल गर्नुहोस्, किनकि जुन राज्यको निम्ति आज हामीले हाम्रो जीवनलाई प्रभुमा समर्पित गरिरहेका छौँ त्यो राज्यको विषयमा थाहा गर्न अति नै आवश्यक छ। जस्तै प्रार्थनामा हामी तपाईँको राज्य आओस् भन्छौँ, यसको अर्थ परमेश्वरलाई उहाँको राज्यको वैभव र महिमालाई हामीमा र संसारमा प्रकट गर्नुहोस् भन्ने हो। तर उहाँले उहाँको राज्य र महिमा त्यति बेला प्रकट गर्नुहुनेछ जति बेला ख्रिस्टको आगमन यस संसारमा फेरि हुनेछ, पाप क्षमा गर्न होइन तर न्याय गर्न र परमेश्वरको राज्यमा सदाशर्वदा राज गर्न। हामी तेस्रो बुधालाई लिनेछौँ, परमेश्वरको इच्छा, पद 10 हामी खमा हेर्नेछौँ। यहाँ सो भन्ने छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
जब हामी प्रार्थनामा समय बिताउँछौँ र हाम्रो आवश्यकताको लागि प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको प्रत्युत्तर उहाँको इच्छामा हुन आवश्यक छ, न कि उहाँको जबरजस्तीमा। जब हामी प्रार्थना गर्छौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तो स्पिरिट यहाँ पुऱ्याओस् भनेको मतलब यो हुन जान्छ कि हामीले शब्द परमेश्वरको इच्छाको बारेमा जान्ने कोसिस गरेका हुन्छौँ। चाहे हामीले त्यो प्रार्थनामा प्राप्त गरौँ, चाहे हामीले त्यो प्रार्थनामा प्राप्त नगरौँ, चाहे हामी वर्षौँदेखि प्रार्थना गरौँ केही पनि नपाउँ, तर हामीले चाहिँ परमेश्वरको इच्छालाई पहिलो प्राथमिकतामा राखिरहेको हुन्छौँ, न कि हाम्रो आफ्नै जबरजस्तीमा। यसको मतलब हामी जब परमेश्वरको इच्छाहरूलाई जान्ने कोसिस गर्छौँ, हामी हरेक दिन धर्मशास्त्र अध्ययन गर्छौँ र परमेश्वरको इच्छा के हो भन्ने कुरा थाहा गर्न र त्यो इच्छामा हामी पछ्याउन अगाडि बढ्छौँ। तर यस्तो पनि हुन्छ जहाँ हामी विश्वासी भने आफूलाई चिनाउन त चिनाउँछौँ तर उहाँको इच्छालाई गम्भीरतापूर्वक लिँदैनौँ, प्रार्थनाको वास्तविकतालाई नबुझी जे मन लाग्यो त्यही गर्ने कोसिस गर्छौँ। सरल भाषामा भन्यो भने धर्मशास्त्र अध्ययन नगर्नु र परमेश्वरको इच्छा विपरीत जीवन जिउनु हो। तर यदि हामी यो दोस्रो अवस्था आउँछौँ भने हामीले आजै नै परमेश्वरको इच्छामा प्रार्थना गर्न र उहाँप्रति भोकाउन आवश्यक छ। यो तरिकाले प्रार्थना गर्नु कि मलाई तपाईँको इच्छामा जीवन जिउन सहायता गर्नुहोस् या तपाईँको अपार अनुग्रहमा म तपाईँको इच्छा अनुसारको काम गर्नेछु। किनभने क्रिस्चियन जीवनमा आज हाम्रो चाहना हाम्रो आवश्यकता के हो भन्ने होइन, तर परमेश्वरको राज्यमा उहाँको इच्छा खोजिन आवश्यक छ। किनकि परमेश्वरको राज्यमा सिर्फ परमेश्वरले नै राज्य गर्नुहुन्छ अनि त्यो राज्यकै हामी एउटा सहभागी सदस्य भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले आफ्नो चाहना इच्छामा म के चाहन्छु भन्ने कुरा होइन, तर परमेश्वरको इच्छा के छ भन्ने कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्न आवश्यक छ। ख्रिस्टले दिनुभएको प्रार्थनाको छवटा बिन्ती मध्ये हामीले यी तिन कुरालाई हेरेका छौँ, पिता परमेश्वर, परमेश्वरको राज्य र उहाँको इच्छा। चौथोमा हामी हेऱ्यौँ भने दैनिक आवश्यकता भोजन। यो प्रार्थनाको बिन्ती हाम्रो दैनिक आवश्यकताको लागि हो अनि भोजन वास्तवमा दैनिक रूपमा चाहिने अति आवश्यक तत्त्व हो। पद 11 पनि भन्छ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् जसको बिना शारीरिक रूपमा हामी बाँच्न असम्भव छ। त्यही भएर वचनमा पनि ख्रिस्टले यसको महत्त्वलाई बुझी जीवनको रोटी म हो भनी भन्नुभएको छ। किनकि खानाको खानेकुराको महत्त्व कति हुन्छ भन्ने कुरा एउटा भोक मरी व्यक्तिलाई मात्रै थाहा हुन्छ। यो उदाहरणलाई उहाँले वास्तविक बुझेर जीवनको रोटी म हो भनेर भन्नुभएको छ। भोजनको निम्ति चिन्ता नगर भनेर उहाँले उत्साह पनि दिनुभएको छ। किनकि परमेश्वरको वचनले भन्छ याकुब 1:17 हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन न त परिवर्तनको छाया छ। हामीले यहाँबाट बुझ्नुपर्ने कुरा भनेको परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ, चाहे त्यो दैनिक खाने भोजन होस् या लगाउने लुगा होस् वा दैनिक रूपमा हामीले गरेको काम, सबै कुरोमा उहाँ नै हुनुहुन्छ। तर जे भए पनि हामी ख्रिस्टका चेलाहरूले बुझ्नुपर्ने मुख्य कुरा भनेको नै परमेश्वरले हाम्रो सबै आवश्यकतालाई पुरा गर्नुहुनेछ भन्नु हो र उहाँमा पूर्ण भरोसा राखी हाम्रो दैनिक आवश्यकताको निम्ति प्रार्थना गर्नु हो, जुन कुरा ख्रिस्टले आज हामीलाई सिकाउनु भएको छ। 5 नम्बरमा हाम्रो अपराधहरू क्षमा, पद 12 हेऱ्यौँ भने हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। त्योभन्दा तल हामी हेऱ्यौँ भने 14 र 15 पदमा यसो लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गऱ्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। अङ्ग्रेजी बाइबलमा पाप वा अपराधलाई डेप्ट र हाम्रो अपराधीहरूलाई डेप्टर्स भनेर भनिएको छ। यसको नेपाली अर्थमा ऋण वा ऋणी भन्ने हुन्छ, होइन ऋण वा ऋण लिनेहरू भन्ने बुझिन्छ। यहाँ स्पष्ट बुझ्नुपर्ने कुरा चाहिँ यदि हामीलाई हाम्रो पापको ऋण कसरी तिरेको हो र हामीले त्यो पापको ऋणबाट मुक्ति पाएको हौँ भने हामीले पनि हाम्रो ऋण लिनेहरूलाई क्षमा दिनुपर्छ। त्यसो भए प्रश्न आउनसक्छ कि अपराधबाट क्षमा पाउन हामीले अरूलाई क्षमा गर्नै पर्छ अथवा के उदार मुक्ति पाउनको लागि यो आवश्यक छ कि हामीले अरूलाई क्षमा गर्नै पर्ने? तर यो आवश्यक छैन। तर यदि तपाईँले पुत्र ख्रीष्टलाई तपाईँको आफ्नो हृदयबाट मुक्तिदाता उद्धारकर्ता भने विश्वास गर्नुहुन्छ भने है र परमेश्वरले तपाईँको अपराधहरू वास्तवमै क्षमा गर्नुभएको छ र अनन्तको राज्यमा सहभागी गराउनुभएको छ भन्ने विश्वास यदि हामीले गर्छौँ भने अवश्य हामीले चाहिँ हाम्रो अपराधीहरूलाई क्षमा गर्छौँ। तर यदि हामीले कसैलाई क्षमा गर्दैनौँ र आफूलाई ख्रिस्टियन त भन्छौँ भने वास्तवमा के हामी ख्रिस्टका सन्तान हुँ त विचार गर्नुहोस्। किनकि वचनले स्वर्गीय राज्यमा कस्तो हुनुपर्छ भन्ने कुरा प्रष्ट यहाँ दृष्टान्तद्वारा बताउनु भएको छ। माथि 18:23-25 हामी हेऱ्यौँ भने चाहिँ एउटा
स्वर्गीय राज्य कस्तो भन्ने कुरालाई स्पष्ट दिएको छ। अनि होइन यहाँ तपाईँहरूको बिचमा मैले सर पढिदिनेछु, मत्ती 18:23-35। यसकारण स्वर्गका राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो जसले आफ्नो दासहरूबाट हिसाब लिने इच्छा गरे, अनि जब तिनले हिसाब लिन सुरु गरे तब एकजना तिनी कहाँ ल्याइयो जसलाई तिनको 10,000 ट्यालेन्ट ऋण लागेको थियो। तर त्यससँग ऋण चुकाउने केही नभएकोले त्यसका मालिकले त्यो आफै त्यसकी स्वास्नी छोराछोरीहरू र त्यससँग भएका सबै चिजहरू बेचिन् र ऋण चुक्ता गरियोस् भन्ने हुकुम दिए। यसकारण त्यस दासले भुइँमा घोप्टेर यसो भन्दै तिनलाई दण्डवट गर्यो, हे प्रभु, म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। तब त्यस दासका मालिक दयाले भरिए र त्यसलाई छोडिदिए अनि त्यसलाई ऋण पनि माफ गरिदिए। तर त्यही दास बाहिर निस्क्यो र आफ्नै सँगै दासहरूमध्ये एउटालाई भेटायो जसलाई त्यसको 100 दिनार ऋण लागेको थियो। अनि त्यसले त्यसलाई पक्रेर यसो भन्दै घोक्रो अठायो, तँलाई लागेको ऋण मलाई तिरिहाल। तब त्यसको सँगै दासले त्यसका पाउमा घोप्टो भएर यसो भन्दै त्यसलाई बिन्ती गर्यो, म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। अनि त्यसले मानेन तर गरे त्यसलाई झ्यालखानामा हालिदियो जबसम्म त्यसले ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसकारण त्यसका सङ्गीत दासहरू त्यो घटना देखेर साह्रै दुखित भए अनि गए तिनीहरूले आफ्ना मालिकलाई सबै भएका घटनाहरू बताइदिए। तब त्यसका मालिकले त्यसलाई बोलाएर त्यसलाई भने, हे दुष्ट दास, तैँले मलाई बिन्ती गरेको हुनाले मैले तँलाई त्यो सबै ऋण माफ गरिदिएँ। जसरी मैले तँलाई टिठाएँ त्यसरी नै तैँले पनि आफ्नो सङ्गीत दासलाई टिठाउनु पर्ने थिएन र। अनि त्यसका मालिक रिसाए र त्यसलाई सताउनेहरूका हातमा सुम्पिदिए। जबसम्म त्यसले तिनका सबै ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसै कारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ। जसै हामीले यो खण्डलाई अध्ययन गर्छौँ यहाँबाट स्पष्ट थाहा हुन्छ कि यदि हामीले अरूलाई क्षमा दिन सक्दैनौँ भने हामीलाई पनि पिताले क्षमा गर्नुहुने छैन। कसरी? यसको उत्तर भनेकै त्यो व्यक्तिको आत्माको जीवनले यही बताउँदछ कि उसले साँचो रूपमा परमेश्वरमा प्रस्ताव गरेकै छैन। यदि हामीले आफ्नो अपराधीहरूलाई अथवा हाम्रो विरुद्धमा गएको मानिसहरूलाई अथवा मण्डलीको एउटै सदस्यले अर्को सदस्यलाई क्षमा दिने लिने कामहरू हामीले गर्दैनौँ भने वास्तवमा हाम्रो आत्माको जीवनले चाहिँ साँचो रूपमा परमेश्वरमा प्रस्ताव गरेका छैन। किनकि जब हामी साँचो रूपमा प्रस्ताव गर्छौँ एकअर्कालाई हामीले अवश्य पनि क्षमा गर्छौँ। प्रिय मित्रहरू, हामीले जब प्रार्थनामा समय बिताउँछौँ प्रार्थना गर्छौँ विधि पुर्याउनको लागि मात्र होइन तर परमेश्वरको वास्तविकतामा प्रार्थना गरिन आवश्यक छ। प्रार्थना गर्दा हाम्रो जीवन हामीले गरेको प्रार्थना छ सके छैन जाँच्न आवश्यक छ। किनकि हरेक शनिबारको सङ्गतिको अन्तिम भजनको रूपमा जस्तै हामीले हिँडमा स्वर्गमा बस्नुहुने पिता भन्ने भजनलाई आज त आनन्दको रूपमा गाउँछौँ, त्यो गाइएको भजनको शब्दलाई के आज हामीले नाचिरहेका छौँ अथवा त्यो अनुसारको जीवन जिइरहेका छौँ त सोच्नुहोस्, विचार गर्नुहोस्। यहाँ पतेरा भनेको छ, हामीलाई परीक्षा पुऱ्याउन नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। परीक्षामा सहायता, जब हामी परीक्षामा नपर्न परमेश्वरमा सहायताको लागि प्रार्थना गर्छौँ हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेकै परीक्षा परमेश्वरले ल्याउने होइन तर मानिसको आफ्नो इच्छाले हो। याकुब 1:13-14 हेऱ्यौँ भने परीक्षा हुँदा कसैले यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लुभिएर परीक्षामा पर्दछ। साधारण उदाहरण लिने हो भने हामी अन्जान जस्तै गरी कुनै स्त्रीलाई वा पुरुषलाई जिस्काउँछौँ या कुनै कुरामा हामी ठट्टा गर्छौँ जुन सान्दर्भिक हुँदैन, त्यो क्षणमा हामी आनन्दित त हुन्छौँ तर रमाउँछौँ ताकि हामीले मैले यसलाई जिस्काउन पाएँ यस्तो बोल्न पाएँ भन्ने कुराहरूलाई, तर त्यसले भोलि ठुलो विपत्ति ल्याउने कुरालाई वास्ता गर्दैनौँ जसको परिणाम अकल्पनीय हुन जान्छ जसको कारणले हाम्रो विश्वासमा नै पूर्ण विराम लाग्ने अवस्था आउँछ। तर हामी जब परमेश्वरमा प्रार्थना गर्छौँ कि हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, यी प्रार्थनाको शब्दहरूले यही कुरा स्पष्ट पार्छ कि हामीले खराब मनोविचार लिएर कसैसँग जिस्काउनु वा कुबाट चिताउनुहुन्न जुन पाप हो। यस्ता गतिविधिहरूबाट जति सकिन्छ टाढा रहनु र यस्ता खराब पाप स्वभावलाई मनैबाट अस्वीकार गर्न आवश्यक छ। जब यी कुराहरू हामीले परमेश्वरमा बिन्ती जाहेर गर्छौँ भने हामी भएको खराब विचारहरू हामी भएको नराम्रो सोचहरू चाहिँ हामीले जरैबाट उखाल्न आवश्यक छ। त्यसै कारण प्रिय शक्तिशाली बाप्टिस्ट मण्डली परिवार, यदि हामीले हाम्रो जीवनलाई प्रार्थनाको जीवन बनाएका छौँ भने तपाईँ र मेरो दैनिक जीवनमा ख्रिस्टले सिकाउनु भएको प्रार्थनाको जीवन देख्नु आवश्यक छ।
र जसरी हामी परमेश्वरको वचन र प्रार्थनाको जीवन जिउँछौँ, हामी हरेक दिनको जीवनमा परमेश्वरको प्रेम, उहाँको पवित्रता, इच्छा र उहाँको राज्यको खोजी गर्न आवश्यक छ। र यी कुरालाई आज ख्रीष्टले हाम्रो दैनिक जीवनको प्रार्थना हुन आवश्यक छ भनी भन्नुभएको छ। यसको पहिलो खण्डलाई हामीले हेरेका छौँ, प्रार्थनाको बिन्तीहरू, छवटा बिन्तीहरू। साथै हामी दोस्रो खण्डमा जानेछौँ उपवासको कुराहरू। धर्मशास्त्रमा ख्रीष्टले उपवासको बारेमा स्पष्ट पार्नुभएको छ। यहाँ उपवास सम्बन्धीको 16-18 हामी हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, होइन, जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गेहरू जस्ता उदासी चेहरा नदेखाऊ। हामीले जब उपवास बस्छ ढुङ्गे जस्तो उदासी चेहरा देखाउने र उपवास बसेको मानिसले थाहा गरून् र तिनीहरू प्रशंसा गरून् भन्नको लागि होइन, तर गुप्तमा हुनुहुने पिताले देख्नको लागि हो। यहाँ डाँडाको उपदेशमा यीशु ख्रीष्टले उपवास सम्बन्धीको गलत प्रवृत्तिको दुरुपयोग र यस सम्बन्धी हुन आउने खतराको विषयमा स्पष्ट देखाउन चाहनुभएको छ। युदीहरूको एक निश्चित समयमा विशेष प्रकारको उपवास बस्ने गर्थे त्यतिहरूको समयमा, जसमा सबैजना सहभागी हुन्थे। अनि यो समय भनेको उनीहरूको लागि एकदम पवित्र समय हुन्थ्यो, जहाँ उनीहरूले आफ्नो पाप क्षमाको लागि उपवास सहितको प्रार्थना गर्ने गर्थे। तर जब उनीहरू उपवास बस्दथे, उनीहरूको अभिप्राय वास्तवमै परमेश्वरको नजिकतामा जानुभन्दा पनि आफूलाई धर्मी ठहराउने र मानिसको नजरमा प्रभुको एक असल सेवक भएको नाटक गर्नु थियो। त्यसैले यहाँ ख्रीष्टले भन्नुहुन्छ ढोङ्गीहरू जस्ता, ढोङ्गीहरू भनेर धेरै पटक ख्रीष्टले सदस्य र फर्सीहरूलाई भनेका छन्, जसले उदासी चेहरा देखाउँछन् र म साँच्चै धर्मी छु भन्ने कुराको नाटक गर्दछन्, होइन। अनि यो गलत प्रविधिले उनीहरू मानिसहरूको अगाडि वाई वाई पाउनलाई, होइन, हाई हाई पाउनको लागि चाहिँ उपवास बस्दथे र न्यारो अनुहार बनाउँदथे। तर सुरुमा भने जस्तै हामी उदासी चेहरा नदेखाओ, अनि जसले यो उदासी चेहरा देखाउँछ अनि ऊ जसले मानिसको अगाडि म फास्टिङ बसेको छु भन्छ, उनीहरूले आफ्नो इनाम पाइसकेका छन् भन्ने कुरालाई भन्नुभएको छ। जब हामी गलत अभिप्रायले बस्छौँ वा मानिसको अगाडि धार्मिक व्यक्ति बन्न खोज्छौँ भने त्यस मानिसले आफ्नो इनाम त्यति नै बेला पाएको हुन्छ। कसरी भन्दाखेरि उसले परमेश्वरमा उपवास बसेको भन्दा पनि मानिसले चाहिँ मलाई देखौँ र मेरो प्रशंसा गरौँ भन्ने अभिप्रायले बसेको हुन्छ। जब मानिस ले थाहा गर्छन् कि यो मानिसले आज उपवास बसेको छ र यो त साह्रै धार्मिक व्यक्ति रहेछ भन्ने कुरा जब उनीहरूले सुन्छ, त्यो नि उसको लागि चाहिँ आफ्नो इनाम हुनुहुन्छ जुन परमेश्वरको वचनले हामीलाई बताउँदछ। तर पद 17 हेऱ्यो भने, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। अनि 18 र तिम्रो उपवास मानिसले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देख्नु र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ उपवास बस्दाखेरिको कुराहरू यहाँ गरिएको छ, यहाँ भनिएको छ शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। अनि अरूलाई थाहा नदिने हिसाबले चाहिँ हामी बस्नुपर्छ। मुख धुनु र कपाल कोर्नु, मुख धुनु र तेल लगाउनु भनेको चाहिँ आफूलाई सफा र चिटिक्क पार्नु हो। यसको मतलब यदि हामीले उपवास बस्न खोजिरहेको छ भने हामीले हरेक उपवास बस्दाखेरि तेल लगाउनु र अनि त्यसपछि मुख धुनुपर्छ भन्ने यो नियम भन्ने होइन, तपाईँले यसलाई गलत तरिकाले नबुझ्नु होला। यसको मतलब यो हो कि जब हामी उपवास बस्छौँ ताकि मानिसलाई थाहा नहोस् कि आज हामीले हाम्रो व्यवहारले, हाम्रो बोलीले, हाम्रो गर्ने क्रियाकलापले मानिसले चाहिँ ओ यो त फास्टिङ बसिरहेको छ, होइन, यो त महान रहेछ भन्ने कुराको त्यो चाल नपाओस्। यसको भन्नुको अर्थ हामी आफूले आफूलाई चाहिँ तन्दुरुस्त र जस्तो थियौँ हामी एज अ होइन सामान्य व्यक्ति बनेर चाहिँ प्रभुको नजिक जाउँ भन्न खोज्नुभएको हो। किनकि त्यतिखेरको समयमा हेर्ने भने मानिसले आफूलाई एकदम दुखी तुलाउँदै अनि भाँग्रा लगाएर शरीरमा खरानी धसेर रुँदै र कराउँदा न्याउरो अनुहार बनाउँदै प्रभुमा बिन्ती गर्दथे र मानिसहरूलाई देखाउँदै कि मैले प्रभुमा धेरै उपवास बसेको छु, म एक धर्मी मानिस हुँ, जुन ख्रीष्टको नजरमा गलत थियो। तर यहाँ पद 18 अनुसार उहाँले भन्नुभएको छ कि मानिसले देख्ने गरी उपवास बस्नुभन्दा पनि तिमीले गुप्तमा हुनुहुने तिम्रो पिताले तिमीले बसेको उपवास देखौँ र तिमीलाई चाहिँ इनाम प्राप्त होस् भन्ने कुरा चाहिँ उहाँले जोड दिनुभएको छ। यसको मतलब के परमेश्वरले मानिसले देख्ने गरी उपवास नबस्नु भन्न खोज्नुभएको हो, वा हामी जब उपवास बस्छौँ एकान्तमा कसैले थाहा नहुने गरी बस्नु भन्नुभएको हो? अवश्य पनि होइन, किनभने हामी बाइबलमा सामूहिक उपवास बसेको धेरै उदाहरण देख्छौँ। नयाँमा 1:9 हामीले त्यहाँ हेऱ्यौँ भने स्पष्ट थाहा हुन्छ कि त्यही महिनाको 24 दिनमा इस्रायलीहरू भाँग्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। यो 1:14 पनि त्यहाँ दिएको छ।
प्रेरित 14:23 हेर्ने, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवाससहित उनीहरू आफ्नो आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। तिनीहरूले भने चाहिँ एकजनाभन्दा बेसी जन प्रेरित 13:2 पनि त्यही भन्दछ। तर पनि कुनै पनि मानिसले तपाईँ उपवास बस्नुभएको छ भनेर थाहा पाउनु भनेको गलत हो भन्नु भन्नु भनेर ख्रिस्टको मनसाय होइन। यदि कोही व्यक्ति तपाईँले बस्नुभएको उपवासद्वारा प्रेरित हुन्छ र उसले पनि प्रभुमा उपवास बस्छ भने पनि यो पनि गलत हो भनेर ख्रिस्टले भन्नु भएन। तर तपाईँले उपवास बस्दा मानिसको प्रशंसा पाउन र उनीहरूको अगाडि एक धर्मी व्यक्ति बनिने उद्देश्य लिएर बस्नुभयो भने चाहिँ गलत हो भन्ने कुरालाई चाहिँ उहाँले जोड दिन चाहनुभएको छ। यही कुरालाई ख्रिस्टले जोड दिन चाहनुहुन्छ कि वास्तवमा समस्या यो होइन कि कसैले तपाईँ उपवास बसेको थाहा पाए वा उनीहरूले तपाईँको बारेमा के विचार गर्छन्, तर समस्या यो हो कि तपाईँले बस्नुभएको उपवासको उद्देश्य के हो, मानिसलाई खुसी पार्न वा आफूलाई एकदम धर्मी देखाउन बसिरहनु भएको छ, वा प्रार्थना मात्रै गर्दा परमेश्वरले सुन्नु भएन त्यही भएर खानापिना पनि उपवाससहितको वर्षको हडताल भन्ने तपाईँले मान लिनु भएको छ। यसले यो अर्थ दिन्छ कि परमेश्वरले मेरो बिन्ती सुन्नै पर्छ भन्ने कुराको जोसलाई लिएर तपाईँले यदि उपवास बस्नुभएको छ भने तपाईँको इरादा चाहिँ गलत छ। होस् गर्नुहोस्, आज मानिसले उपवासको वास्तविक अर्थलाई नबुझेर परमेश्वरलाई मजाले झस्काउने एउटा माध्यम बनाएका छन्। कसैले भन्छन् प्रार्थना गर्दा तिम्रो ज्वरो निको भएन, अरे मस्त हप्तामा 2 दिन उपवास बस न, प्रभुले तिम्रो प्रार्थना सुनिहाल्नुहुन्छ नि, वा तिम्रो भिजा लागेन, वेट चर्चमा गएर विदेश जान पाऊ भनेर उपवास बस्दैछु, प्रार्थनामा सम्झिदिनु होला भनेर सूचना राख न, अनि उपवाससहितको प्रार्थना प्रभुले सुनिहाल्नुहुन्छ नि। तर हामी माथि पद 8 चटक्कै बोल्छौँ जहाँ यस्तो लेखिएको छ, यसकारण तिमीहरू जस्तो नहो किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हामीलाई जे कुराको आवश्यक छ प्रभुले अगावै जान्नुहुन्छ, हामीले माग्नुभन्दा अगाडि नै, हामीले कराउनुभन्दा अगाडि नै, हामीले चिच्याउनुभन्दा अगाडि नै उहाँले जान्नुहुन्छ। तर यति कुरा भनेपछि तपाईँमा प्रश्न आउन सक्छ कि त्यसो भए उपवास नै नबस्ने त, त्यो पनि होइन, हामी उपवास बस्नुपर्छ तर स्वार्थी भावनाले केही पाउने आशामा होइन, तर परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन र उहाँको प्रेमलाई नजिकबाट निहाल्न। जब तपाईँ सबै कुरा छाडेर परमेश्वरमा समय बिताउनुहुन्छ अनि तपाईँको सम्बन्ध परमेश्वरसँग अझ बलियो भएर जान्छ। कारण यो होइन कि तपाईँले उपवास बस्नुभयो, तर कारण यो कि तपाईँले हृदयदेखि उहाँलाई खोज्नुभयो। सो जे पनि गर्छौँ हाम्रो अभिप्राय सही हुन आवश्यक छ। अहिलेसम्म हामीले हेऱ्यौँ कि प्रार्थना कसरी गर्नुपर्छ र उपवासको वास्तविक अर्थ र यसको महत्त्व कस्तो छ भनेर। म आशा गर्दछु शक्तिशाली बप्टिस्ट मण्डली सदस्यहरूले ख्रिस्टले सिकाउनु भएको प्रार्थना र उपवासको वास्तविक सत्यतालाई हामीले बुझेका छौँ, यसलाई हाम्रो जीवनको अन्तसम्म पालन गर्नेछौँ र हामी परमेश्वरको वचनको सत्यतामा निरन्तर अगाडि बढ्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामीहरूको महान पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ कारण तपाईँले तपाईँको आफ्नो पुत्रद्वारा हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ। धन्यवाद दिन्छौँ कारण तपाईँले आज हामीलाई प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको प्रार्थनाको वास्तविक अर्थ र उपवासको महत्त्वको बारेमा बुझ्नलाई मद्दत गर्नुभएको लागि। सहायता गर्नुहोस् कि बाँकी दिनमा निरन्तर तपाईँको वचनको आज्ञाकारी छोरा वा छोरी भएर जिउन सकौँ। यीशु प्रभुको नाममा आमेन।